Welcome to my blog, guys. Welcome to my सानो ब्लग. सबको स्वागत है मेरो ब्लग में. सबैलाई स्वागत छ मेरो ब्लग में. आज चाहिँ हामी सिन्धुपाल्चोकमा छौं. मेरो जन्मघर कर्मघर तिर छौं हामी आज चाहिँ. आज हामी सिन्धुपाल्चोक थकनी ओखनी को के कस्तो छ बाटो हैन के कस्तो छ एक्सप्लोर गर्ने छौं आज हामी. अन्तिमसम्म जुडिरहनु होला. सो गांव का रास्ता थोड़ा खराब है. ऐसा है गाइस हमारा गांव का रास्ता. क्या करूं. और है हमारा नेपाल का फल. यहाँ तो मैले मेरो बुढीले चाहिँ यहाँ टिप्ने प्रयास गर्दैछन्. ल एउटा टिप्न चाहिँ सक्सेस भएको छ. मिठो भयो त्यो काडामा छोड्दियो. उतातिर छ होला. यस्तो छ गाइस. अनि मेरो ब्लग चाहिँ हिन्दी नेपाली इंग्लिश गणित सबैमा मिक्स हुन्छ मेरो भाषा चाहिँ. सो सबैको लागि अब नेपाली के अरे हिन्दी नबुझ्नेले नेपालीबाट बुझ्छन् हैन हेर्छन्. अब अनि नेपाली नबुझ्नेले हिन्दीबाट हेर्छन् नि त. त्यो हिसाबले मैले चाहिँ दुईटै भाषा एकैचोटी गरेर चाहिँ भ्लग बनाउने गर्छु गाइस. तपाईहरु अलमल्लमा नपर्नु होला कस्तो खालको भ्लग हो यो भनेर. अब नेपालमा हुनेले नेपाली भाषाबाट हेर्छ हैन. अब इन्डियातिर बाहिरतिरकोले नि हेर्छ नि त. अब यो नेपाल चाहिँ यस्तो रहेछ भन्ने त्यो हिसाबले चाहिँ बनाएको हो. सो गाइस मेरे ब्लॉग नेपाली हिंदी इंग्लिश मिक्स में आता है. और ये है हमारा नेपाल गांव काठमांडू से 3 घंटे की दूरी में. और इसे कहते हैं सिन्धुपाल्चोक. सिन्धुपाल्चोक अनि यस्तो छ बाटो चाहिँ. सर्टकट बाटो लिएर जाँदैछौँ हामी. सो कहाँ जाँदैछ भनेर तपाईहरु नचक्किनु होला. हामी चाहिँ ओखरेनीमा जाँदैछौँ वडा कार्यालयतिर. अब ओखरेनीको पनि देखाउँछौँ हामी के कस्तो छ. त्यहाँ त ठाउँ राम्रो छ. जस यहाँतिर हेरेर चाहिँ राम्रो छ. यहाँ त जङ्गलै जङ्गल छ. यस्तो छ. अब हामी मेन रोडमा निस्किन्छौँ. त्यहाँबाट फेरि सडकबाट जान्छौँ. सो गाइस यो बोर्डमा चाहिँ काफाल छ. काफाल कफल भन्छ काफाल भन्छ है. यहाँ छ साथीहरु. अब हामी खाना जाँदैछौँ है त. सोबसा मुशिला वही हार बजा जी वो तोड़ तो शिक शिक मुझे वो हाउ ल काफल चाहिँ बल्ल तल्ला यति भेटाएको छ. 2-3टा रहेछ जम्मा पाकेको. गाइस हाम्रो चाहिँ सबै काम टाकटुक डन भइसकेको छ यतिखेर चाहिँ. अब हामी घरतिर फर्किनेछौँ. एक छेउ खाजासाजा खाएर. यहाँ तलतिर होटल रहेछ.